नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 4 वर्षमा पनि समाधान भएन स्थानीय सरकारका समस्या। संघ र प्रदेशले समन्वयात्मक भूमिका नखेलेको जनप्रतिनिधिको आरोप। बजेट कटौती हुँदा काम गर्नै मुस्किल। चाँगुनारायण नगरपालिकाले गर्यो स्वास्थ्य क्षेत्रमा उल्लेख्य काम। स्वास्थ्य चौकीदेखि आफ्नै नगर अस्पताल निर्माण। 4000 बढीले लिए सेवा। पोखरा महानगरपालिकामा फस्टाउँदो कौशी खेती। अर्ग्यानिक तरकारी उत्पादन गर्दा स्थानीय पनि दङ्ग। फोहोर व्यवस्थापन घरमै हुँदा महानगर पनि खुसी। तेह्र वर्षमा पनि फेरिएन मुक्त हलियाको अवस्था। बैतडीका हलियाले अझै पाएनन् परिचय पत्र। सरकारले दिएको आश्वासन समेत पूरा नहुँदा समस्या। र 1,54 करोड बढी लागतमा नेपालकै अग्लो भ्यू टावर झापाको दमकमा निर्माण हुँदै पुसभित्र सक्नुपर्ने भए पनि कोरोनाका कारण निर्माण अवधि लम्बिने। पालिका खबर अब विस्तारमा। नेपालको संविधानको अनुसूची 8 मा स्थानीय तहका एकल अधिकार सूची र अनुसूची 9 मा संघ, प्रदेश र स्थानीय तहका साझा अधिकार सूचीको व्यवस्था गरिएको छ। तिनै तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित हुने हुँदा राज्यका यी तिनै संघीय इकाइहरू समान रूपमा अधिकार सम्पन्न हुन पुगेका छन्। संविधानले दिएको अधिकारको प्रयोग गर्दै जनताको सबैभन्दा नजिकको सरकार र सुख दुःखको साथीको रूपमा स्थानीय सरकारले आफ्नो भूमिका निभाइरहेको छ। तर प्रदेश र संघीय सरकारको अनुदानकै भरमा काम गर्नुपर्ने, कानुन बाँझिने जस्ता समस्याले स्थानीय सरकार सञ्चालनमा अवरोध देखिएको छ। पालिका खबरका लागि एक रिपोर्ट। विश्वव्यापी कोभिड-19 सङ्कटको बेलामा क्वारेन्टिन व्यवस्थापन होस् वा तथ्याङ्क सङ्कलन, कन्ट्याक्ट ट्रेसिङ होस् वा राहत वितरण, समग्र महामारीको व्यवस्थापनमा स्थानीय सरकारले फ्रन्टलाइनमा रहेर सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। स्थानीय सरकार निर्विकल्प हो भन्ने कुरा स्थापित गरे। तर अझै पनि समन्वय र सहकार्यको अभावमा स्थानीय सरकारलाई काम कारबाही गर्न व्यावहारिक जटिलता देखिने गरेको छ। जनप्रतिनिधि नै 4 वर्षमा उल्लेख्य प्रगति गरेको भए पनि संघ र प्रदेश सरकारले समन्वयात्मक भूमिका निर्वाह नगरिदिँदा समस्यामा जकडिएको बताउने गरेका छन्। प्रदेशलाई गर्नुपर्ने सहयोग संघले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने, त्यसै गरी प्रदेशले स्थानीय तहहरूलाई निर्वाह गर्नुपर्ने जुन चाहिँ एउटा दायित्व कर्तव्य, त्यसमा हामी यस्तो राजनीतिबाट जगडिएको नेतृत्वहरू पुऱ्याएको छौँ हामीले। र तपाईँको चाहिँ दलले पनि मन्त्रीहरू बनाएको अवस्था छन्, सहभागी गराएको अवस्थाले गर्दाखेरि छिटपुट रूपमा पूर्वग्राही र तपाईँको चाहिँ पार्सिलिटीहरू चाहिँ भएको अनुभवहरू भयो। जनताको सबैभन्दा नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकारप्रति जनताको ठूलो अपेक्षा हुनु स्वाभाविक हो। अपेक्षा अनुरूप ठूला पूर्वाधार विकासमा स्थानीय तहको स्रोत र क्षमताले नभ्याउन सक्छ। माग र आपूर्ति बीचमा सन्तुलन कायम गराउनु स्थानीय सरकारको ठूलो चुनौती हो। यी बाहेक व्यावहारिक समस्याले 4 वर्षदेखि निरन्तर स्थानीय सरकारलाई थिचिरहेको प्रश्न हुन्छ। स्थानीय सरकारका व्यावहारिक समस्याहरू: राजस्व सङ्कलन र खर्च व्यवस्थापनलाई व्यवस्थित गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनको अभाव, आन्तरिक नियन्त्रण प्रणाली बन्न नसक्नु, अति राजनीतिकरण, संस्थागत क्षमता विकासको अभाव, कामको चाप अनुसार कर्मचारीलाई प्रोत्साहित गर्न नसक्नु, टुक्रे योजना कार्यक्रमका कारण स्रोत साधनको सही सदुपयोग हुन नसक्नु,
राजनीतिक नेतृत्वमा निर्णयको क्षमताको अभाव, योग्य कर्मचारीको कमी, राष्ट्रिय सरकारको अधिकार कटौती, प्राप्त स्रोत साधनको दुरुपयोग। स्थानीय सरकारको काँधमा ठूलो जिम्मेवारी छ। जनअपेक्षा अनुसारको योजना तर्जुमा र कार्यान्वयन गर्नुपर्ने हुन्छ, तर योजनाका लागि सङ्घ र प्रदेश सरकारले बजेट दिन नसक्नु, दिएको बजेट पनि घटाएर पठाउनु, अनुदानको भरमा काम गर्नुपर्ने लगायतका समस्या भोग्नु परेको तितो अनुभव जनप्रतिनिधिले सुनाउने गरेका छन्। अब त्यो मार्फत भएर आउने कुराहरू पालिकामा योजनाहरू त आउने गर्छन्, तर हामीले प्रदेशको थोरै रकम हामीलाई चाहिँ पठाउने केही अलिकति नगरपालिकालाई भनेर छोटेर पठाएको रकम त पठाउँछ, तर अरू सबै के छ भने विभिन्न आफ्ना कार्यालय मार्फत आउने गरेका छन् र त्यसरी सञ्चालन भइरहेको छ। स्थानीय तहको उपस्थितिले विकासका नयाँ रेखा कोरिन थालेको छ, तर स्थानीय तहहरू आर्थिक रूपमा अत्यन्तै असमान छन्। कमजोर स्थानीय तह प्रतिस्पर्धामा खरो रूपमा उत्रनु पर्ने बाध्यता छ। त्यो किसिमको दूरदृष्टि, सोच र व्यवहार राजनीतिक नेतृत्वमा देखिनु आवश्यक छ। साथै कर्मचारीको क्षमता विकासमा राज्यले विशेष ध्यान पुर्याउन जरुरी छ। होइन भने 5 वर्ष कार्यकालका लागि आएका जनप्रतिनिधिले अन्त्यमा कुनै पनि परिवर्तन नल्याइकन नयाँ नेतृत्वलाई पद हस्तान्तरण गर्नुपर्ने हुन्छ भने नयाँ आउनेले पनि यही समस्या भोगिरहनुपर्ने हुन्छ। सरकारले मुलुकभरका स्थानीय तहका लागि अनिवार्य नगर अस्पताल सञ्चालन गर्नुपर्ने नीति ल्यायो। स्थानीय सरकारलाई 15 शैय्या क्षमताको अस्पताल सञ्चालनमा ल्याउन सरकारको निर्देशन थियो। सोही अनुसार गत मङ्सिर 15 गते देशभरका अधिकांश स्थानीय तहले नगर अस्पताल निर्माणका लागि शिलान्यास गरे। केही स्थानीय तहले नगर अस्पताल निर्माण गर्ने मात्र नभई सञ्चालन नै गरिसकेका छन्। आफ्नो सरकारको अस्पतालबाट स्वास्थ्य सेवा पाउँदा स्थानीय समेत मक्ख छन्। भक्तपुरको चाँगुनारायण नगरपालिकाले पनि नगर अस्पताल सञ्चालनमा ल्याएर नागरिकलाई सेवा दिन सुरु गरेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। 4 वर्ष अघिदेखि स्थानीय सरकार अस्तित्वमा छन्। निर्वाचित जनप्रतिनिधि जनअपेक्षा अनुसार काम गरिरहेका छन्। शिक्षा, पूर्वाधार र स्वास्थ्य क्षेत्र स्थानीय सरकारको प्राथमिकतामा पर्ने गरेका छन्। स्वास्थ्य क्षेत्रलाई ध्यानमा राख्दै भक्तपुरको चाँगुनारायण नगरपालिकाले नगरवासीका लागि नगर अस्पताल बनाएर सेवा दिइरहेको छ। पालिकाले वडा नम्बर 4 स्थित हुचीढुङ्गामा नगर अस्पताल सञ्चालनमा ल्याएको छ। 3 जना चिकित्सक सहित 27 जना कर्मचारीले नगरवासीको उपचार गर्ने गरेका छन्। 15 शैय्या क्षमता रहेको अस्पतालमा एक्सरे, नाक, कान, घाँटी तथा आँखा रोगको उपचार, प्रसुति सेवा लगायत सामान्यदेखि आकस्मिक सेवा नगर अस्पतालबाट दिने गरिएको छ। गत मङ्सिर महिनाबाट सञ्चालनमा ल्याइएको नगर अस्पतालबाट हालसम्म 4000 बढीले सेवा लिइसकेका छन्। अब चाहिँ शङ्का लाग्यो भने पिसिआरको लागि अलग पठाउँछौँ, भेरिएसन इन्टिजेन्टको जाने जाँच हुन्छ र हालसम्म चाहिँ हामीले मङ्सिरदेखि हालसम्म अस्पताल सञ्चालन भएको चाहिँ 4417 जना बिरामीलाई पनि हामीले उपचार गरेका छौँ। माथिल्लो तलामा चाहिँ कोरोनाको उपचार गर्छौँ भने तलको तलामा चाहिँ हामीले सुरक्षित साथ चाहिँ स्वास्थ्यका मापदण्डहरू अप्नाएर अन्य सामान्य बिरामीको पनि उपचार गर्छौँ, किनभने यो नगरमा एउटा मात्र अस्पताल छ र नजिकै हेल्पोस र वरिपरिको चाहिँ गाउँबाट धेरै मान्छेहरू चाहिँ आउने भएको हुनाले अनि पहिला सुरुमा त हामीले 1-2 महिना त हेरेनौँ, एकदम महामारीको बेलामा त बिरामीलाई। त्यसपछि हामीलाई त्यो हेर्नुपर्ने पनि बाध्यता भएर अनि बिरामी सबै हामी हेर्छौँ। र हाललाई चाहिँ प्रसुति सेवा चाहिँ केही दिनको लागि हामीले चाहिँ यो कोरोनाको अस्पताल र प्रसुतिको ब्लक चाहिँ सँगसँगै तल र माथि भएको हुनाले प्रसुति सेवालाई चाहिँ हामीले अहिले बन्द गरेका छौँ। अर्को व्यवस्था नभएसम्मलाई चाहिँ हामीले सञ्चालन गरेका छैनौँ। पालिकाले 4 वर्षमा वडागत स्वास्थ्य चौकीको स्तरोन्नतिसँगै भवन निर्माण समेत गर्दै आएको छ। 11वटा केन्द्र मार्फत कोभिड-19 विरुद्धको खोप वितरण गरिसकेको छ भने हालसम्म 46% स्थानीयले खोप समेत लगाइसकेका छन्। हामीले हाम्रो नगरपालिका क्षेत्रभित्रका मान्छेहरूलाई चाहिँ लगभग खोप नलगाएको मान्छेहरू चाहिँ खोज्नुपर्ने होला। एकदमै गाह्रो गरी अथवा चाहिँ खोप लगाउने नलाउने भने थाहै नपाएको मान्छे चाहिँ हुनसक्छ, नभए चाहिँ एउटा न एउटा चाहिँ खोप लगाइसकेका छन्। तपाईँको अब फेरि पनि भेरोसिल चाहिँ आउँदैछ, त्यतिखेर फेरि हामी चाहिँ कार्यक्रम चिन्तन गरेर सबैलाई चाहिँ खोप लगाउँछौँ। नगर अस्पतालले दोस्रो लहरको कोरोना भाइरस संक्रमितको उपचार समेत गर्दै आएको छ। त्यसको लागि एचडियू क्षमताको 2वटा शैय्या सहित 11 शैय्यामा कोभिड संक्रमितका बिरामीले उपचार गर्दै आएको छ। हाल पनि अस्पतालमा एन्टिजेन परीक्षणको व्यवस्था गरिएको छ। स्थानीय जनताको मागको आधारमा नगर अस्पतालले टोलटोलमा गई परीक्षण गराउँदै आएको अस्पतालले जनाएको छ। कोभिडको टाइममा चाहिँ अब हामीले यस हस्पिटललाई चाहिँ 25 गते वैशाख 25 गतेबाट चाहिँ हामीले कोरोना हस्पिटल भन्ने चाहिँ चलायौँ। 11वटा बेड राखेर त्यसमा 2वटा हाम्रो एचडियू थियो अनि बाँकी चाहिँ नर्मल जेनरल बेड भनेर चलायौँ। अनि कोभिड लागेको भनेर त्यो भयो। अर्को अब हामीले कोभिडको अवेरनेसहरू गरिरहेछौँ, प्रोग्रामहरू जस्तै हरेक ओपिडी आउने बिरामीहरूले हाम्रो कोभिडको बारे हामीले उहाँलाई सल्लाह सुझावहरू दिन्छौँ। अब आइसोलेट हुनुपर्छ, यस्तो औषधि खाँदा ठिक हुन्छ, धेरै आँटिनु भएन,
अनि एक्सरेहरू सबै भइरहेछ रिलेटेड अब जाँचहरू हुन्छ हाम्रो एन्टिजेन चाहिँ फ्री भइरहेछ अहिले कोभिड एन्टिजेन टेस्ट फ्री हो पहिलेदेखि नै फ्री छ अनि अर्को भनेको हाम्रो अब भ्याक्सिनेसन क्याम्प हुन्छ अब सरकार निर्देशन अनुसार त्यो डेट अनुसार सबै अनुसार चलि नै रहेछ 4 वर्षमा चागु नारायणले स्वास्थ्य क्षेत्रमा गरेको लगानीको प्रतिफल बिस्तारै देखिन थालेको छ। नगर अस्पताल सञ्चालन गरिसके अब भविष्यमा कुनै किसिमको महामारी वा रोग फैलिएमा नगर आफैले बिरामीको व्यवस्थापन गर्न सक्ने भएको छ। साथै स्वास्थ्यको विषयमा नागरिकमा पनि चेतनाको विकास हुँदै गएको छ। स्वास्थ्यको क्षेत्रमा देखाइएको सक्रियतालाई अझै बढाएर थप पूर्वाधार निर्माण गर्नेतर्फ पालिकाले अझ बढी सक्रियता देखाउन आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले जनप्रतिनिधिले जनताको मन जित्ने गरी काम गरिरहेका छन् त भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। हाम्रा स्थानीय जनप्रतिनिधिहरू चाहिँ आफन्तजन हुकन चाहिँ बढी गराहटा देना हुकन चाहिँ रोजगारी देना अनि हमा जसिन पहुँच नि रहल युवा हुकन चाहिँ खासै वास्ता नि करना अनि हमा जसिन युवा हुकन चाहिँ हाम्रो कहाँ जिना ढोका ढकढकाए जनप्रतिनिधिले जुन हिसाबले काम गर्नुपर्ने हो त्यो चाहिँ सायद नभएर होला जस्तो लाग्छ। समग्र रूपमा भन्यो भने हामी पक्कै पनि सन्तुष्ट नै छौँ। बाटा पुल सबै कुराहरू भएका छन्, कलवर्टहरू बनेका छन्। स्थानीय तहमा शिक्षा स्वास्थ्य लगायतका विषयहरूमा सबैतिर सरकारको ध्यान पुगेको छ जस्तो मैले महसुस गरेको छु। अहिलेको स्थितिमा त राम्रै देख्दैछु मैले। उहाँहरूले जति गर्नुपर्ने गरिराख्नु भएको छ। जनप्रतिनिधि स्थानीयले गरेको कामहरू अहिले चित्त बुझ्दैछ। प्रायः कामहरू विकासका निर्माणका कामहरू राम्ररी भइरहेको अवस्था छ। सबैतिर हेर्दाखेरि गाउँ कुना काप्चा सबैतिर विकासको लहरहरू पुगेको अवस्था छ। अहिलेसम्म जो हुनुपर्ने जनताका काम हुन् बाटा घाटा पुल पुलेसा खानेपानी यी चाहिँ कोही राम्रोसित गरेका पनि छैनन्, हुन सकेनन्, के कसरी हुन सकेनन् यो चाहिँ जनताले जान्न चाहन्छ। प्रतिनिधिहरू अहिलेको अवस्थामा चाहिँ स्थानीय स्तरमा चाहिँ जसरी जनताको सेवा गर्ने भनेरै होमिनु भयो त्यो अनुसारको परिणाम चाहिँ हामीले अहिलेसम्म देख्न पाएका छैनौँ। जनताका प्रतिनिधिहरूले जनताको मन जित्ने गरी काम गरेका छैनन्। यी जनताका प्रतिनिधि होइनन्, प्रतिनिधिका जनता बनाएका छन्। हामीले जुन चुनेर पठाइयो उहाँहरूबाट अहिलेसम्म विलासिताको कामहरू चाहिँ उहाँहरू आफ्नो हिसाबमा गर्नुभएको छ। तर जनताको माग अनुसार काम नभएको चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ बुझेका छौँ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 4 वर्षमा पनि समाधान भएन स्थानीय सरकारका समस्या। संघ र प्रदेशले समन्वयात्मक भूमिका नखेलेको जनप्रतिनिधिको आरोप। बजेट कटौती हुँदा काम गर्नै मुस्किल। चागु नारायण नगरपालिकाले गर्यो स्वास्थ्य क्षेत्रमा उल्लेख्य काम। स्वास्थ्य चौकीदेखि आफ्नै नगर अस्पताल निर्माण। 4000 बढीले लिए सेवा। पोखरा महानगरपालिकामा फस्टाउँदो कौशी खेती। अर्ग्यानिक तरकारी उत्पादन गर्दा स्थानीय पनि दङ्ग। फोहोर व्यवस्थापन घरमै हुँदा महानगर पनि खुसी। तेह्र वर्षमा पनि फेरिएन मुक्त हलियाको अवस्था। बैतडीका हलियाले अझै पाएनन् परिचय पत्र। सरकारले दिएको आश्वासन समेत पूरा नहुँदा समस्या। र 1 अर्ब 54 करोड बढी लागतमा नेपालकै अग्लो भ्यू टावर झापाको दमकमा निर्माण हुँदै पुसभित्र सक्नुपर्ने भए पनि कोरोनाका कारण निर्माण अवधि लम्बिने। गण्डकी प्रदेशको राजधानी पोखरा पर्यटकीय सहर भएकाले पनि यहाँ बसाइसराईको दर उच्च छ। स्वच्छ हावापानी, सुन्दर प्रकृति र मिलेको समाज भएकाले पोखरा बस्ने लालसा धेरैलाई हुन्छ। मानिसको चाप बढेसँगै पोखराको खेतीयोग्य जमिनमा प्लटिङ बढेको छ। फाँटहरूमा घर ठडिएका छन्, खेती गर्ने जमिन नै छैन। जमिन नहुँदा उब्जनी नै कम हुन थालेपछि आयातित तरकारी खाद्यान्न प्रयोग गर्नुपर्ने बाध्यता छ। तर केहीले भने अहिले कौशीलाई सदुपयोग गरेर कौशी खेती गरिरहेका छन्। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट।
पछिल्लो समय देशभर कौशी खेतीको प्रयोग बढेको छ। खेतीयोग्य जमिनको अभाव हुँदै गएपछि धेरैले कौशीमा नै खेती गरेर आफूलाई चाहिने तरकारी उत्पादन गरिरहेका छन्। कहीँ त कौशीमा नै फलफुल फलाएर खाने गरेको समाचार पनि आउने गरेका छन्। हुन पनि अधिकांश खेतमा घर बनेका छन्। खेतको फाँटमा तरकारी खाद्यान्न बाली उत्पादन भइरहेको दृश्य देखिन छोडेको छ। तरकारी फलफुल सबै बाहिरबाट ल्याउने हुँदा विषादयुक्त हुने र स्वास्थ्य प्रतिकूल हुन जाने भएकाले अहिले धेरै कौशी खेतीतर्फ आकर्षित भइरहेका छन्। पोखरामा त झन् यो खेती गर्नेको संख्या बढिरहेको छ। आफ्नो छठमाथि भए पनि अर्ग्यानिक तरकारी कौशी तरकारी बनाउने भनेर मैले एकदमै लाइछु। आफूलाई स्वास्थ्यलाई राम्रो पनि हुन्छ, आफूलाई 2 पैसा पनि बच्छ। अर्काका घरमा गएर नचाहे कुरा गर्नुभन्दा यो आफ्नो मिहिनेत आफ्नोले गरेको देखाउँदै गर्दै मैले यही लाइछु तरकारीहरू। यो खेती फस्टाउनुको मुख्य कारण भनेकै स्वास्थ्यवर्धक र अर्ग्यानिक उत्पादन हुनु हो। घरबाट निस्कने फोहोरलाई मल बनाएर प्रयोग गर्दा फोहोर फाल्ने झन्झट पनि नहुने भएकाले कौशी खेतीमा धेरैको आकर्षण बढिरहेको छ। यिनी सरस्वती थापा, उनले छतमा तरकारी लगाएकी छन्। अहिले उनलाई तरकारी किन्न बजार जानु पर्दैन। महँगोमा तरकारी किन्नुपर्ने झन्झट पनि छैन। उत्पादित तरकारी उनले छिमेकीलाई समेत दिने गरेकी छन्। म चाहिँ यसमा फाइदा देख्छु। 16 वर्षदेखि म निरन्तर खटिरहेको छु र कस्तो हुन्छ भने हामीले माथि एउटा हाम्रो जहाँ कौशी खेती गरिन्थेन भने हामी छतमा कपडा सुकाउन मात्र आउँथ्यौँ होला। अब हामी डे टु डे बिहान उठ्ने बित्तिकै कतिखेर कौशीमा पुगाउँ जस्तो हुन्छ होइन। अर्को रिक्रेसन मनोरञ्जन, अब हरियाली हेर्न कहाँ जाने त होइन। त्यो हरियाली चाहिँ हेर्न पनि हामीलाई चाहिँ धेरै नै राम्रो भयो। यहाँ भाडामा बसेकोले पनि 2टा गमलामा चाहिँ घरबाट चाहिँ अनुमति लिएर भने गर्न सक्छ भने किन त्यो नगर्ने। आर्थिक रूपमा त हाम्रो बचावट भयो, स्वास्थ्य बचावट भयो, वातावरण जोगायौँ हामीले डाइरेक्ट इन्डाइरेक्ट रूपमा। अब यहाँ विभिन्न किसिमको चराहरू आउँछन्, यसको आफ्नै किसिमको चाहिँ विभिन्न किसिमको किराहरू आउँछन्, यसलाई चिन्ने मौका पायो, मनोरञ्जन भयो होइन। स्वास्थ्य वातावरणको साथसाथै आर्थिक हामीले चाहिँ जोगाइहाल्यौँ। यता पोखरा महानगरपालिकाले पनि कौशी खेती गर्न प्रोत्साहन गर्दै आएको छ। कौशी खेतीसँगै घरबाट उत्पादन हुने 80% फोहोर व्यवस्थापन भएको र 60% तरकारी उत्पादन भएको महानगरका कृषि महाशाखाको भनाइ छ। नगरपालिकाले तालिम, कम्पोस्ट बिन र मल तथा प्राविधिक सहयोग गर्दै आएको छ। कोरोना भाइरसको महामारी फैलिएको समयमा सरकारले गरेको लकडाउनको समयमा 2 भर्चुअल तालिम लिएर आमा समूहका सदस्यहरूले कौशी खेती गर्ने जागर देखाएपछि जनप्रतिनिधि पनि खुसी छन्। सुरुको हामी समयमा 3 लाख हामीले बजेट विनियोजित गरेका थियौँ। अहिलेसम्म 74-75 देखि 77-78 सम्म करिब 900 जना दिदीबहिनीहरूलाई हामीले यो फोहोर व्यवस्थापन र म पोखरा महानगरपालिकाको फोहोर व्यवस्थापन र कौशी खेती तरकारी कम्तीमा खेती गरेर आत्मनिर्भर हुनुपर्छ भनेर हामी तालिम प्रदान गऱ्यौँ। त्यसै गरी उहाँहरूलाई तालिमको साथसाथै यो मल बनाउनको लागि यो कम्पोस्ट बिन पनि हामीले 900 जति हामीले वितरण गऱ्यौँ। र अहिले हाल पोखरा महानगरपालिकाले आफ्नो रातो किताबमा पनि यो कौशी खेतीलाई प्रवर्धन गर्नुपर्छ र फोहोरलाई व्यवस्थापन गर्नुपर्छ भनेर रातो किताबमा पनि गत वर्ष र यो वर्ष गरेर 10 लाख रुपियाँ बजेट छुट्याएको छ भने हामीले वडाबाट निरन्तर रूपमा अहिले पनि 78-79मा 5 लाख रुपियाँ हाम्रो वडाबाट हामीले बजेट विनियोजित गरेका छौँ। खास गरी पोखराका सहरी भेगमा कौशी खेती फस्ट आएको छ। ग्रामीण क्षेत्रका किसानले खेतबारीमा अन्न फलाउँछन्। किसानले गडौला खेती पनि गर्ने गरेका छन्। पोखराको फोहोर व्यवस्थापन र तरकारीमा आत्मनिर्भर हुन कौशी खेती प्रभावकारी कार्यक्रम बन्न सक्छ। त्यसैले महानगरले कौशी खेती तालिम र अन्य सहयोगमा वर्षेनी रकम विनियोजन गर्दै आएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग झापाको दमक नगरपालिकाका मेयर रोमनाथ ओली हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर दमकमा बजेट योजनाको कुनै समस्या छैन। दमकमा भ्यू टावर त बनिरहेका छन्। भ्यू टावर बाहेकका अन्य विकास योजना के छन्, दमकको कायापलट कसरी हुँदैछ लगायतका विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद छ तपाईहरुको मिडियालाई। हजुर, हामी सुरुवात गरौँ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्रीको गृहनगर भएका कारण दमकमा योजना र बजेट त छिलो नै छ भन्ने सुनिन्छ मेयर साहब। के योजना छन् दमक नगरका, सुनौँ न। सबैलाई थाहा भएकै विषय हो। अलिकति राष्ट्रिय गौरवका योजनाहरूमा हाम्रो अलिकति पहल र सक्रियता यहाँ छ। यो
विराट बुद्ध पार्कको एउटा योजना छ, त्यो धेरै अगाडि बढेको छैन। त्यसको जग्गा प्राप्ति भइसकेको छ, अरू बाँकी डिपिआर भइसकेको छ, अरू काम बाँकी छ। अनि अर्को भ्यू टावर, दमक भ्यू टावरको काम धेरै अगाडि बढिसकेको छ, निर्माणको चरणमा छ। अनि अर्को दमक सभा हल, यो त सम्पन्न हुने अवस्थामा पुगेको छ। अर्को नेपाल चाइना फ्रेन्डसिप पार्क भनेको चाहिँ दमकसँग मात्रै सम्बन्धित होइन, कमल गाउँपालिका, गौरदह नगरपालिका र दमक नगरपालिका संयुक्त क्षेत्रमा पर्छ। अलि राष्ट्रिय गौरवका योजनाहरू यी छन्। अरू विकास निर्माणका योजनाहरू त स्थानीय, प्रदेश, सङ्घीय तिनै तहका योजनाहरू यहाँ सञ्चालित छन्। अमेर साहब, यो भ्यू टावरकै कुरा आउँदाखेरि भ्यू टावर बनाउन विशेष जोड दिइरहँदा नगरपालिकाभित्र सर्वसुलभ स्वास्थ्य सेवा र गुणस्तरीय शिक्षाका लागि चाहिँ के पहल गर्नुभएको छ? यहाँ 20 करोडको लगानीमा स्वास्थ्यको भवन बन्दैछ, स्वास्थ्य हस्पिटल बन्दैछ। यो लगभग 6-8 महिनाभित्रमा सम्पन्न भइसक्छ। र अहिले भइरहेको स्वास्थ्यलाई हामी 25 बेड, अहिले 15 बेड छ, 25 बेडमा त्यसलाई चाहिँ पुर्याउने गरेको तयारीमा छौँ। हाम्रा वडाहरूमा आधारभूत स्वास्थ्य सेवा कार्यक्रम छ, स्वास्थ्य हस्पिटल के अरे चौकीहरू छन्, सहरी स्वास्थ्य चौकीहरू छन्। जनताले आधारभूत सेवाहरू नजिकबाट पाइरहेको छ। गुणस्तरीय शिक्षाका लागि चाहिँ के पहल गर्नुभएको छ मेयर साहब? गुणस्तरीय शिक्षाका लागि धेरैचोटि नीतिगत रूपमा पनि छलफल भएको छ र पूर्वाधारमा पनि लगानी भएको छ र केही नमुना विद्यालयहरू हामीले तोकेर नमुना विद्यालय निर्माण गर्ने कामहरू गरिरहेका छौँ। अहिले 3टा विद्यालयलाई चाहिँ नमुना विद्यालयको रूपमा चाहिँ आने भनेर तयारी गरेका छौँ। एउटा पुरानै हो हाम्रो हिमालय उच्च माध्यमिक विद्यालय, त्यस पछाडि ढुकुरपानी र सरस्वती। मेयर साहब, यो लकडाउनको बेलामा चाहिँ शिक्षालाई कसरी अगाडि बढाउनु भयो यहाँले? यो लकडाउनको बेला चाहिँ अब विद्यार्थीलाई प्रत्यक्ष उपस्थिति गराएर शिक्षण गर्ने कुरा सङ्घीय सरकारले नै रोक्या हुनाले भर्चुअल माध्यमबाट अनलाइन क्लासहरू सामान्य चलाउने कामहरू भयो। कृषि क्षेत्रमा पनि योजना छन् होला, सुनाइदिनुहोस् न मेयर साहब। दमक नगरपालिकाले हामीले जैविक कृषि उत्पादन थलो बनाउँछौँ भनेर घोषणा गरेका छौँ र त्यस अनुसारको जैविक कृषि उत्पादनको तालिमहरू हामीले सुरुकै दिनहरूमा दिएर यो तालिम निरन्तर पनि चलिरहन्छ। र अहिले सहकारीहरू समूह मार्फत चाहिँ जैविक कृषि उत्पादन प्रशस्त हुन थालेको छ। दमक 3लाई हामीले तरकारी उत्पादन पकेट क्षेत्र भनेर तोकेका छौँ। त्यो क्षेत्रमा चाहिँ प्रशस्तै तरकारी उत्पादन हुने कामहरू गर्छ। र दमक 2लाई फलफुल उत्पादन पकेट क्षेत्र भनेर तोकेका छौँ। त्यहाँ वनको जङ्गलमा हामीले 4000 भन्दा बढ्ता फलफुलका बिरुवाहरू रोपिसकेका छौँ। दमक 10लाई हामीले अन्न खेती पकेट क्षेत्र भनेर घोषणा गरेका छौँ। त्यहाँ चाहिँ हुँदे बालीको लागि विशेष लगानी गरेर प्रोत्साहन गर्ने काम गरिएको छ। मेयर साहब, जस्तो नि यो शीर्ष नेताको गृहनगरको जनप्रतिनिधि हुँदा चाहिँ के फाइदा हुने रहेछन्? अलिकति पहल गर्न सक्यो भने अलि साधन र स्रोतहरूलाई अलि ल्याउन सकिन्छ। पहल गरिएन भने त त्यो पनि आउँछ। 4 वर्षको अवधिमा दमक नगरमा तपाईँले देखाउन लायक के काम गर्नुभएको छ सुनौँ न मेयर साहब। हामीले देखाउन लायक त एउटा प्रयोगशाला, खाद्य प्रयोगशाला स्थापना गऱ्यौँ, जैविक खेती तरकारी सुरु गऱ्यौँ। अनि हामीले आफूलाई आवश्यक पर्ने ऐन कानुनहरू लगभग निर्माण गरिसक्यौँ। हामीले आवधिक योजना निर्माण गऱ्यौँ, नगर प्रोफाइल निर्माण गऱ्यौँ, त्यसमा टेकेर आवधिक योजना निर्माण गर्ने कामहरू गऱ्यौँ। शिक्षा क्षेत्रमा गुणस्तर सुधारका कार्यक्रमहरू गऱ्यौँ। साहित्यिक क्षेत्रमा पनि प्रशस्त काम गऱ्यौँ। पुस्तकालय स्थापना गर्ने कामहरू गरेका छौँ। प्रज्ञा प्रतिष्ठान गठन गरेर साहित्यिक क्षेत्रमा सबैलाई समेट्न प्रयासहरू गरिएको छ र सबै वडाहरूमा आफ्नो वडा कार्यालय निर्माण गर्ने कामहरू लगभग अब अन्तिम चरणमा पुगेछ। अब 3टा वडाहरूमा बाँकी रहेको छ
र वडामा स्वास्थ्य कार्यालय स्थापना गर्ने कामहरू भएका छन् र विकास निर्माणले जनप्रतिनिधि आएपछि धेरै तीव्रता पाएको छ र तीव्र गतिमा विकास निर्माण भइरहेको छन्। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँहरूलाई व्यक्तिगत रूपमा र यहाँको मिडियालाई पनि मेरो तर्फबाट धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 4 वर्षमा पनि समाधान भएन स्थानीय सरकारका समस्या। संघ र प्रदेशले समन्वयात्मक भूमिका नखेलेको जनप्रतिनिधिको आरोप। बजेट कटौती हुँदा काम गर्नै मुस्किल। चाँगुनारायण नगरपालिकाले गर्यो स्वास्थ्य क्षेत्रमा उल्लेख्य काम। स्वास्थ्य चौकीदेखि आफ्नै नगर अस्पताल निर्माण। 4000 बढीले लिए सेवा। पोखरा महानगरपालिकामा फस्टाउँदो कौशी खेती। अर्ग्यानिक तरकारी उत्पादन गर्दा स्थानीय पनि दङ्ग। फोहोर व्यवस्थापन घरमै हुँदा महानगर पनि खुसी। तेह्र वर्षमा पनि फेरिएन मुक्त हलियाको अवस्था। बैतडीका हलियाले अझै पाएनन् परिचय पत्र। सरकारले दिएको आश्वासन समेत पूरा नहुँदा समस्या। र 1,54 बढी लागतमा नेपालकै अग्लो भ्यू टावर झापाको दमकमा निर्माण हुँदै पुसभित्र सक्नुपर्ने भए पनि कोरोनाका कारण निर्माण अवधि लम्बिने। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? काठमाडौँको चन्द्रागिरी नगरपालिकाले 1 असोजबाट विद्यालय खोल्ने शिक्षा समितिको बैठकले गर्यो यस्तो निर्णय। गत वैशाखदेखि बन्द भएका नवलपुरको गैंडाकोट नगरपालिकाका विद्यालय खुले। भौतिक उपस्थितिमा पठन पाठन सुरु गर्ने पालिकाको निर्णय। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले व्यावसायिक कृषि फार्मलाई 75% अनुदानमा मिल्क क्यान वितरण गर्ने। इच्छुक फार्मले 15 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले पहिरोको कारण अवरुद्ध मेलम्ची 5 पोखरी सडक सञ्चालनमा ल्यायो। भोताङ, गुन्सा, मानेखर्क र थाङपालकोट लगायतका स्थानमा पुग्न सहज। पर्वतको कुस्मा नगरपालिकाले भौतिक उपस्थितिमै विद्यालय सञ्चालन गर्ने। 1 असोजबाट पठन पाठन सुरु गर्ने पालिकाको निर्णय। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप लगाइँदै खोप लगाउन पालिकाले तोके केन्द्र। रामेछाप नगरपालिकाले महिलाले ड्राइभिङ तालिम दिन सुरु गर्यो। तालिममा 20 जनाको सहभागिता। चितवनको रत्ननगर नगरपालिकाले मुख्य शहरी क्षेत्रमा सीसी क्यामेरा जडान गर्यो। 5 किलोमिटर सडकमा 22 वटा सीसी क्यामेरा जडान। धुलोले हैरान भएको भन्दै झापाको भद्रपुर नगरपालिकाका स्थानीय आन्दोलित। ठेकेदारले समयमै कालोपत्री नगरेको भन्दै स्थानीयले मेची राजमार्गको चाराली केचना खण्ड गरे। 2 घण्टा अवरुद्ध। तेह्रथुमको म्याग्लुङ नगरपालिकाले कोरोनाका कारणले बन्द भएका विद्यालय तथा क्याम्पस खोल्ने निर्णय गर्यो। विद्यार्थीको भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन गरिने। मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 17 को डिपो चौरमा स्ल्याब ढलान गरी सडक निर्माण गरिने। नगर प्रमुख हरिबहादुर महतले गरे सडकको शिलान्यास। विद्यालयको लेखा परीक्षण गर्न इच्छुक लेखा परीक्षकलाई सूचीकृत हुन सङ्खुवा सभाको धर्मदेवी नगरपालिकाले जारी गर्यो सूचना। इच्छुकले 15 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। बाजुराको जगन्नाथ गाउँपालिकाले 3 जना स्वयंसेवक शिक्षकका लागि विज्ञापन खुलायो। इच्छुकले 7 असोजसम्म दरखास्त बुझाउनु पर्ने।
कैलालीको गौरीगङ्गा नगरपालिकामा 5 दलीय गठबन्धनले गर्यो तालाबन्दी। आफूहरूले उठाएका 6 बुँदे माग सम्बोधन गर्न नगरपालिकाले तदारुकता नदेखाएको गठबन्धनको आरोप। गोर्खाको चुम्नुब्री गाउँपालिकाका बासिन्दाले पहिरोका कारण बस्ती जोखिममा परेको भन्दै नियन्त्रणका लागि बजेट व्यवस्था गरिदिन अर्थमन्त्री जनार्दन शर्मासँग माग गरे। वडा नम्बर 3 का गाउँ जोखिममा। बर्दियाको बारबर्दिया नगरपालिकाले इन्जिनियरिङ MBBS र CA विषय अध्ययनका लागि 3 जना विद्यार्थीलाई छात्रवृत्ति दिने। इच्छुक विद्यार्थीले पालिकामा निवेदन दिनुपर्ने। हुम्लाको खारपुनाथ गाउँपालिकामा 1 साउनबाट बन्द रहेका सामुदायिक स्वास्थ्य इकाइलाई पुनः सञ्चालनमा ल्याइयो। पालिकामा रहेका 5 वटा इकाइ सञ्चालन। सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकाको आयोजनामा वडा नम्बर 8 मा जनतासँग मेयर कार्यक्रम सम्पन्न। कार्यक्रममा नगरवासीले राखे विभिन्न गुनासा। लमजुङको बेसी सहर नगरपालिकाले विभिन्न पदमा 3 जना कर्मचारी करारमा भर्ना गर्ने। इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। र नगरभित्र ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउन काभ्रेको नवबुद्ध नगरपालिकाले ट्राफिक प्रहरीलाई व्हील लकर र सेफ्टी क्याप प्रदान गर्यो। सुदूर र मध्यपश्चिममा हलिया मुक्त घोषणा भएको 13 वर्ष बिते पनि अधिकांश हलिया परिचय पत्र पाउनबाट वञ्चित छन्। हलियाको निरन्तर सङ्घर्षका कारण सरकारले 2065 भदौ 21 गते हलिया मुक्तिको घोषणा गरेको थियो। परिचय पत्र वितरण भने 2068 कार्तिक 19 गते सुरु भएको हो। उनीहरूलाई अवस्था हेरेर रातो, खैरो, हरियो र सेतो परिचय पत्र वितरण गरिँदै आएको छ। तर अहिलेसम्म बैतडीका 10,000 मध्ये 1,600ले मात्रै परिचय पत्र पाएका छन् भने 1,400ले राहत पाएका थिए। अझै हजारौं सरकारको सहयोगबाट वञ्चित छन् भने घर चलाउन नै मुस्किल हुने अवस्थामा गुज्रिरहेका छन्। बैतडीबाट पालिका खबरदाता CP लोहियाको एक रिपोर्ट। हलिया अधिकार कर्मीहरू र विभिन्न सङ्घ संस्थाहरूको पटक पटकको आन्दोलनपछि 2065 साल भदौ 21 गते सरकारले हलिया मुक्तिको घोषणा गर्यो। हलियाको रूपमा रहेका सबैलाई पुनर्स्थापना गर्ने सहमतिको आधारमा हलिया मुक्ति घोषणा गरिएको थियो। हलिया मुक्ति घोषणाका दिन उत्साहित भएका मुक्त हलिया परिवार अहिले निराश छन्। बैतडीमा रहेका करिब 10,000 को संख्यामा मुक्त हलिया मध्ये 1,600ले मात्रै मुक्त हलिया परिचय पत्र पाएका छन् भने परिचय पत्र पाएका मध्ये पनि 1,400ले मात्रै पुनर्स्थापनाको प्याकेज पाए, अरूले पाएनन्। अहिले पनि मुक्त हलियाका समस्या जिउका त्यौं छन्। कोरोनाको प्रकोप फैलिएपछि भने मजदुरको रूपमा काम गर्ने मुक्त हलिया परिवारका व्यक्तिलाई काम पाइन छाडेको छ। पान लाग्यापछि नागिलो घर नाथि खुट्टा त नागिलो नै हान्नु नानो कोठो अब 3, 4, 5, 6 जनाको परिवार छ। नागि ठाउँ नाथिन् के ना काम गरे खान पाइन्छ कामले ना बिल्लारी लाग्दैन। ब्याजे पैसा गाडी खानाले ब्याजे पैसाले नादिन्न रे। अब काम ठेकी देख छ भोका रहेबाट बस्नु। मुक्त हलियालाई सरकारले 3 किसिमको राहत दिई पुनर्स्थापना गर्ने सहमति गरेको थियो। घरजग्गा केही नभएकालाई दुवै उपलब्ध गराउने, घर मात्रै नभएकालाई घर बनाइदिने तथा घर जीर्ण भएकाको घर मर्मत गरिदिने सहमति भएको थियो। तर यो निर्णयको लाभ केही स्थानीयले मात्रै उठाउन पाए। विभिन्न समयमा परिवर्तन भइरहेको सरकारले फरक फरक धारणा प्रकट गर्न थाल्यो। अहिले भने स्थानीय तहमा मुक्त हलियाका लागि आएको बजेट फ्रिज हुने गरेको छ। गत आर्थिक वर्षमा मात्रै बैतडीका स्थानीय तहमा मुक्त हलिया पुनर्स्थापनाका लागि आएको 64 लाख बढी रकम फ्रिज भयो भने मालपोत कार्यालयमा आएको 18 लाख रकम फ्रिज हुन पुगेको थियो। जुन पहिला मालपोत कार्यालयमै नै बजेट त थियो सङ्घबाट र स्थानीय तह भएको हुनाले स्थानीय तहमा पनि बजेट गइरहेको छ। लगभग 65 लाख जति 10वटै स्थानीय तहमा मुक्त हलियाका परिचय पत्र कार्डले हेरेर कति सङ्ख्यामा स्थापना गर्नु बाँकी छ त्यो आधारले गएको र अब 18 लाख रुपियाँ कार्यालयमा त अब ढिला रकम आएर अब कोभिडको कारणले ढिला भयो, अहिले कार्यान्वयन गर्न सकिँदैन भन्ने खालको कुराहरू गर्नुभयो। कुन कारणले ढिला पठाइयो र कुन कारणले उहाँले ढिला प्राप्त गर्नुभयो त्यो कुरा हामीलाई थाहा हुन सकेन। तर मुक्त हलियाका सवालमा अहिले जिम्मेवारीपूर्वक काम भइरहेको छैन, लापरवाही भइरहेको छ र स्थानीय तहका जनप्रतिनिधिहरूले पनि जिम्मेवार भइदिनु भएन। हलिया छँदै गरेको अवस्थामा उनीहरू सपरिवार साहुको काम गर्ने गर्दथे। साहुको घरमा काम गरेको दिन साहुले नै खानेकुरा दिने गर्दथे। तर हलिया मुक्तिको घोषणासँगै उनीहरूले सरकारको भर परेर काम गर्न पनि छोडिदिए। तर अहिलेसम्म पुनर्स्थापना भएको छैन। हामीले चाहिँ मुक्त हलियाहरूलाई सुनमाई गाउँपालिकाले दिनुपर्ने कार्यक्रमहरूदेखि लिएर तिनीहरूको जीविकोपार्जनको लागि जुन चाहिँ हामीले गर्नुपर्ने काम हो त्यसको लागि हामी अब कार्यविधि अनुसार अगाडि बढेको अवस्था छ र जुन चाहिँ अहिलेसम्मको सन्दर्भमा भन्दाखेरि साँच्चै नै अध्यक्षज्यूहरूले पनि भनिसकेको छ
जो हलिया हो त्यसले पाएको छैन र जो टाढाबाठा छ पेन्सनियर रिटायर्डहरूले चाहिँ ती घरदेखि लिएर विभिन्न किसिमका सुविधा पाएको अवस्था छ। तर स्थानीय सरकार आइसकेपछि हामीले त्यसलाई नियन्त्रण कसरी गर्ने र जुन चाहिँ मुक्त हलिया हो त्यसले पाउनुपर्छ, पीडितले पाउनुपर्छ भन्ने कुरामा सुर्नाया गाउँपालिकाको सरकारले एकदमै ध्यान दिएको अवस्था हो। सौखाम गाविसमा मुक्त हलियाहरूको तथ्याङ्क सङ्कलन नै नभएको, त्यो राहत पाउने न्युमा पाउन त कसैले पनि पाएको छैन। तर बलिएले पाउला भन्ने उद्देश्यले पनि हो कि हलियाहरूको कुनै सङ्कलनै नगरी कसैको सबैको सङ्कलन नै एउटा रद्दीको टोकरीमा फालेको जस्तो पनि लाग्यो। त्यो एउटा सङ्कलन हुन्छ भन्ने थियो पहिले, त्यसमा केही पनि भएन अहिलेसम्म मैले बुझेको। विगतमा जिल्ला स्तरमा मुक्त हलिया पुनर्स्थापना व्यवस्थापन समिति हुने गर्दथ्यो, जसको अध्यक्ष प्रमुख जिल्ला अधिकारी र सदस्य सचिव मालपोत कार्यालय प्रमुख हुन्थे, जुन समितिले परिचय पत्र वितरणदेखि पुनर्स्थापनाको प्याकेज प्रदान गर्दथ्यो। तर अहिले स्थानीय तहमा अधिकार आएपछि पालिकाहरूले न परिचय पत्र बाँडे न त कुनै कार्यविधि बनाएर काम गरे। मुक्त हलियाहरू दैनिक छाक टार्नका लागि मजदुरी गर्ने गरेका छन्। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 4 वर्षमा पनि समाधान भएन स्थानीय सरकारका समस्या। संघ र प्रदेशले समन्वयात्मक भूमिका नखेलेको जनप्रतिनिधिको आरोप। बजेट कटौती हुँदा काम गर्नै मुस्किल। चाँगुनारायण नगरपालिकाले गर्यो स्वास्थ्य क्षेत्रमा उल्लेख्य काम। स्वास्थ्य चौकीदेखि आफ्नै नगर अस्पताल निर्माण। 4000 बढीले लिए सेवा। पोखरा महानगरपालिकामा फस्टाउँदो कौशी खेती। अर्ग्यानिक तरकारी उत्पादन गर्दा स्थानीय पनि दङ्ग। फोहोर व्यवस्थापन घरमै हुँदा महानगर पनि खुसी। तेह्र वर्षमा पनि फेरिएन मुक्त हलियाको अवस्था। बैतडीका हलियाले अझै पाएनन् परिचय पत्र। सरकारले दिएको आश्वासन समेत पूरा नहुँदा समस्या। र 1 अर्ब 54 करोड बढी लागतमा नेपालकै अग्लो भ्यू टावर झापाको दमकमा निर्माण हुँदै पुसभित्र सक्नुपर्ने भए पनि कोरोनाका कारण निर्माण अवधि लम्बिने। आर्थिक वर्ष 2076-77 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शहरी विकास अन्तर्गत विभिन्न परियोजना आफ्नो गृह जिल्लामा पार्न लगाए, जस अन्तर्गत अहिले झापाको दमक नगरपालिकामा नेपालकै सबैभन्दा अग्लो भ्यू टावर निर्माण भइरहेको छ। स्थानीयलाई जग्गा उपलब्ध गराए भ्यू टावर बनाइदिने आशा देखाएसँगै स्थानीयले निशुल्क उपलब्ध गराएको जग्गामा अहिले भ्यू टावर निर्माणाधीन छ। भ्यू टावरले दमकको पिछाडिएको क्षेत्रको विकास र आर्थिक उन्नति हुने दावी गरिएको छ भने भ्यू टावरले सिङ्गो दमकको सिनारी बढाउने अपेक्षा गरिएको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। नेपालकै अग्लो दृश्यावलोकन स्तम्भ भ्यू टावर झापाको दमकमा निर्माण भइरहेको छ। सरकारले राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखेको दमक भ्यू टावर 18 तलाको र 100 मिटर अग्लो हुनेछ। बाह्य तथा आन्तरिक पर्यटक आकर्षित गर्ने महत्वाकांक्षी लक्ष्यका साथ सघन शहरी तथा भवन निर्माण आयोजनाले दमक नगरपालिका 3 दाबगाँसीमा स्थानीयवासीबाट निशुल्क प्राप्त 5 बिघा जग्गामा भ्यू टावर निर्माण गरिरहेको छ। सँगै सरकार अन्तर्गतको सघन शहरी विकास तथा भवन आयोजना कार्यालयले 1 अर्ब 54 करोड 14,39,164 रुपियाँमा ठेक्का लगाएर टावर निर्माण अघि बढाएको हो। भ्यू टावर भन्ने भएपछि स्थानीय समेत खुसी भएका छन्। यहाँको स्थानीयलाई तपाईँको यो भ्यू टावर बनेपछि चाहिँ यो एकदम पिछडिएको ठाउँ हो। यो भ्यू टावर बनेपछि यहाँ तपाईँको बाटाघाटा बनेर सहर बस्छ, पर्यटकहरू आउँछन्, यहाँका स्थानीय मान्छेले रोजगारी पाउँछन्। त्यो सँगसँगै तपाईँको विकासको कार्यक्रमहरू बढ्दै जान्छ। तपाईँको हामीहरूले यहाँ पढ्नका लागि दमकै धाउनु पर्थ्यो भने यी आसपास पनि कलेजहरू बन्छन्, स्कुलहरू बन्छन्, अस्पतालहरू बन्छन् र जे होस् किसानको पनि जनस्तर उस्किन्छ र यहाँ स्थानीय मान्छेको पनि जनस्तर उस्किन्छ।
10 कट्ठामा बन्ने टावर परिसरमा बगैँचा, पोखरी, फलैचा, बाल उद्यान र 400 मानिस अट्ने खुला स्टेज निर्माण हुनेछ। टावरमा अन्डरग्राउन्ड पार्किङ, व्यावसायिक पसल, सेमिनार हल, कमन हल, प्रदर्शनी हल, सिनेमा हल र कर्पोरेट कार्यालय रहने जनाएको छ। अन्डरग्राउन्ड पार्किङमा 240 सवारी साधन राख्न मिल्नेछ। सरकारले उच्च प्राथमिकतामा राखेको यस आयोजनाको ठेक्का चीनको ZCGIEC र नेपालको आशिष ओम साईराम जेबी ललितपुरले पाएका छन्। 76 असार 27 मा भएको ठेक्का सम्झौता अनुसार 2078 पुस 27 मा उक्त टावर निर्माणको काम सक्नुपर्ने हो, तर कोरोना भाइरसका कारण समयमा काम नसकिने पक्का भएको छ। यसको तोकेको समय चाहिँ 78 सालको पुसको मसान्तसम्म हो, तर गत वर्षको कोभिडको कारण र यो वर्षको कोभिडको कारण, दोस्रो भेरिएन्टका कारण चाहिँ दुवैपल्ट नेपाल सरकारले 6 महिना गरेर 1 वर्ष म्याद थप गर्ने भनेर जुन आइरहेको छ, त्यो 1 वर्षको म्याद थप चाहिँ उसले कानुनत नेपाल सरकारको निर्णय बमोजिम उसले पाउने हुन्छ। त्यो थपेको म्यादमा चाहिँ उसले सम्पन्न गरेर यसलाई ह्यान्डओभर गर्ने भन्ने उसको चाहिँ प्लान र संशोधित कार्यतालिका हामीलाई पेश गरेको छ र त्यसै अनुरूप काम सम्पन्न थपेको अब 78 पुसबाट चाहिँ 79 पुसमा चाहिँ निर्माण काम सकिन्छ भन्ने आशामा छौँ हामी। प्रत्येक तला 4 मिटर उचाइको हुनेछ। नगरपालिका झट्ट हेर्दा विकसित नगर देखिए पनि टावर निर्माण स्थल अलिक पछाडि परेको क्षेत्र हो। यहाँ रोजगारी सिर्जनासँगै विकासको लहर पुर्याउन पनि टावर निर्माण गरिएको नगरपालिकाले जनाएको छ। यसले सिर्जना गर्ने अप्रत्यक्ष रोजगारीको कुरालाई हेर्नुपर्छ। भोलि त्यहाँ कति मान्छेहरूको रोजगारी बढ्छ, कति मान्छेहरूको आर्थिक स्तर बढेर जान्छ, यातायातका साधनहरू त्यतिकै बढी चल्न थाल्दछन्। त्यसरी चाहिँ धेरै मान्छेलाई यस एउटा प्रोग्रामले धेरै मान्छेहरूलाई रोजगारीका अवसरहरू सिर्जना गरिदिन्छ। टावर वरिपरि 100 परिवार धिमाल समुदायको बसोबास भएको र भ्यू टावर भनेपछि त्यहाँ होमस्टे व्यवसाय समेत विस्तार हुने स्थानीयवासीको आशा छ। भ्यू टावर निर्माण सुरु भए लगत्तै दापगाछी गाउँमा जग्गाको भाव बढेर तेब्बर भएको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। 4 वर्षमा पनि समाधान भएन स्थानीय सरकारका समस्या। संघ र प्रदेशले समन्वयात्मक भूमिका नखेलेको जनप्रतिनिधिको आरोप। बजेट कटौती हुँदा काम गर्नै मुस्किल। चाँगुनारायण नगरपालिकाले गर्यो स्वास्थ्य क्षेत्रमा उल्लेख्य काम। स्वास्थ्य चौकीदेखि आफ्नै नगर अस्पताल निर्माण। 4000 बढीले लिए सेवा। पोखरा महानगरपालिकामा फस्टाउँदो कौशी खेती। अर्ग्यानिक तरकारी उत्पादन गर्दा स्थानीय पनि दङ्ग। फोहोर व्यवस्थापन घरमै हुँदा महानगर पनि खुसी। तेह्र वर्षमा पनि फेरिएन मुक्त हलियाको अवस्था। बैतडीका हलियाले अझै पाएनन् परिचय पत्र। सरकारले दिएको आश्वासन समेत पूरा नहुँदा समस्या। र 1 अर्ब 54 करोड बढी लागतमा नेपालकै अग्लो भ्यू टावर झापाको दमकमा निर्माण हुँदै पुसभित्र सक्नुपर्ने भए पनि कोरोनाका कारण निर्माण अवधि लम्बिने। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।